तपाई आफैले आफैलाई हिन्दू बौद्ध किरात वन जैन हुँ भनेर गर्व गर्नुहुन्छ, या म एमाले पार्टीको हो, या म माओवादी पार्टीको, म कांग्रेस पार्टीको, म यो फलानो पार्टीको भनेर तपाईहरु गर्व गर्नुहुन्छ। तपाईको अस्तित्व केमा जोडिएको छ? वेदले हामीहरूलाई यो विश्व ब्रह्माण्ड एउटा घर हो र यसमा रहेका सम्पूर्ण मानवहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्थात् यसै परिवारका सदस्य हौ भनेर सिकाएको छ। तर यो भन्दै गर्दाखेरि हिन्दूहरूमाथि जुन हिसाबले आज लक्षित आक्रमणहरू भइरहेका छन्, यी आक्रमणहरू कहिलेसम्म हिन्दूहरूले सही रहन सक्दछन् त? सही रहन सक्दैनन्। आफ्नै देशमा बहुसंख्यक हिन्दूहरू भएको देशमा यो अवस्था आइराख्दाखेरि कहिलेसम्म हिन्दूहरूले यी घटनाहरू, यी प्रताडित गर्ने किसिमका चाहिँ हिंसात्मक यस्ता कार्यहरूलाई सही रहने त? कहिलेसम्म सही रहने? नेपालदेखि म आर्य अमृत। विगतका केही वर्षदेखिबाट जनकपुरको रूपैटामा जुन छठ मनाउने क्रममा मुसलमानहरूले विभिन्न अवरोधहरू सिर्जना गर्ने काम विगतका वर्षहरूबाट गरिरहेका थिए र यो वर्षमा पनि त्यसलाई निरन्तरता दिँदै यो वर्ष उनीहरूले त्यहाँनिर छठ मनाउनै नदिने हिसाबले यस्तो अवरोध गरे। त्यो भिडियोमा तपाईले स्पष्ट देख्न सक्नुहुनेछ कि आज नेपालका हिन्दूहरूलाई कति धेरै प्रताडित गर्ने उद्देश्यले मुसलमानहरू त्यहाँ सञ्चालित भइरहेका छन्। हामीहरूले स्पष्ट त्यो भिडियो देख्यौं भने बुझ्न सक्दछौं। प्रहरीले आफ्नो स्थानबाट चाहिँ त्यहाँनिर छेक्न खोजिरहेको हुन्छ, तर त्यहाँनिर कुनै पनि हिसाबले हिन्दूलाई त्यो छठ मनाउन नदिनका निमित्त उनीहरूले एउटा प्रयत्न गरिरहेका थिए। त्यो हुँदै गर्दाखेरि नेपाल भनेको हिन्दू भूमि हो, देवभूमि हो, हामीहरू विभिन्न ऋषि मुनिहरूका तपोभूमि हो भनेर ठूला ठूला कुरा गर्ने गर्दछौं। तर आज नेपालका हिन्दूहरूलाई लक्षित गरेर यस्ता घटनाक्रमहरू बढ्दै गइरहेको छ। हामीहरूले देखिरहेको छ यस्ता घटनाहरू प्रदेश नम्बर 2 मा यति धेरै बढिरहेको छ कि अब नेपालका हिन्दूहरूले कुनै चाडबाड प्रदेश नम्बर 2 मा मनाउँदै गर्दाखेरि त्यहाँको मुसलमानहरूले यति धेरै अवरोध सिर्जना गर्ने कि चाडबाड मनाउनै नसकिने अवस्था बनाउँदै गर्दाखेरि त्यहाँका हिन्दूहरू पनि चुप लाएर बस्ने अवस्था छैन। र त्यही अनुरूप त्यहाँका हिन्दूहरूले हिजो कार्यक्रम सञ्चालन गरे, र्याली गरे, त्यहाँनिर विरोध गरे। त्यो विरोध गर्दै गर्दाखेरि प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत, तपाईहरुलाई थाहा नै छ, मुसलमान व्यक्ति छन्। उसकै कारणले गर्दाखेरि त्यहाँका प्रहरी प्रशासनले बारम्बार हिन्दूहरूले केही विरोध गर्दै गर्दाखेरि हिन्दूहरूमाथि दमन गर्ने कामहरू विगतका दिनदेखिबाट हुँदै आइरहेको छ। त्यसैलाई निरन्तरता स्वरूप हिजोका दिनमा पनि त्यहाँका हिन्दूहरूमाथि दमन हुने काम भयो। त्यो हुँदै गर्दाखेरि त्यहाँ मुसलमानहरूले बमबारी पनि गरेको जानकारीहरू तपाईहरुले देखिसक्नु भएको छ, ती भिडियोहरू पनि तपाईहरुले देखिसक्नु भएको छ। त्यो अवस्था आइराख्दाखेरि त्यहाँका हिन्दूहरू केही घाइते पनि भएका छन् र प्रहरी प्रशासन समेत, प्रहरीहरू समेत घाइते भएका छन्। यो अवस्था नेपालमा देखा परिरहेको छ। हामी हिन्दूहरूले मुसलमानलाई मात्र भाइ भाइ नभएर यो प्रकृति, यो विश्व ब्रह्माण्डमा रहेका सबै मानवहरूलाई भाइ भाइ, यो विश्व ब्रह्माण्ड एउटा परिवार हो भनेर हामीहरूले भन्ने गर्दछौँ। किनभने हाम्रो वेदले नै यही सिकाएको छ। वेदले हामीहरूलाई यो विश्व ब्रह्माण्ड एउटा घर हो र यसमा रहेका सम्पूर्ण मानवहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्थात् यसै परिवारका सदस्य हौ भनेर सिकाएको छ। तर यो भन्दै गर्दाखेरि हिन्दूहरूमाथि जुन हिसाबले आज लक्षित आक्रमणहरू भइरहेका छन्, यी आक्रमणहरू कहिलेसम्म हिन्दूहरूले सही रहन सक्दछन् त? सही रहन सक्दैनन्। आफ्नै देशमा बहुसंख्यक हिन्दूहरू भएको देशमा यो अवस्था आइराख्दाखेरि कहिलेसम्म हिन्दूहरूले यी घटनाहरू, यी प्रताडित गर्ने किसिमका चाहिँ हिंसात्मक यस्ता कार्यहरूलाई सही रहने त? कहिलेसम्म सही रहने? एक दिन सहने, 2 दिन सहने, 1 महिना सहने, 2 महिना सहिने, 1 वर्ष सहिने। तर अहिले घटनाक्रम यस्तो हुँदैछ कि एकपछि अर्को वर्षमा यहाँनिर यस्ता घटनाहरू त एकदमै वितण्डा मचाउने हिसाबले चाहिँ अगाडि देखा परिरहेको छ। केही वर्ष अगाडि यहाँ अवरोध सिर्जना गर्ने काम मात्र भइरहेको थियो भने अहिले मनाउनै नदिने हिसाबले त्यहाँनिर पुरै बार बन्देज गर्ने हिसाबले यो गतिविधिहरू सञ्चालन भइरहेको छ। आखिर हिजोका दिनमा हामीहरूले मान्थ्यौं कि पृथ्वीनारायण शाहले मुसलमानहरूलाई यहाँ हतियार बनाउन ल्याएका थिए, इतिहास यही भनेर आज पनि भन्ने गरिने गर्दछ। तर त्यो भन्दै गर्दाखेरि के ती हिजोका मुसलमानहरू, तिनै मुसलमानहरू आज यो उग्र रूपमा देखा परेका छन्, या आज
यी हिंसात्मक कार्यहरूमा संलग्न मुसलमानहरू कुनै अफगानिस्तानबाट भित्रिएका छन्, कुनै पाकिस्तानबाट भित्रिएका छन्, कुनै बंगलादेशबाट भित्रिएका छन्, कुनै म्यानमारदेखिबाट रोहिङ्ग्या मुसलमान भित्रिएका छन्। यसको छानबिन कसले गर्नुपर्ने? यसको छानबिन बिल्कुल रूपमा पनि नेपालको प्रहरी प्रशासन, नेपालको कानून, नेपालको सरकारले गर्नुपर्ने हो कि होइन? हिजोका दिनमा पृथ्वीनारायण शाहले ल्याएका ती मुसलमानहरू आज नेपालकै कैयौं गाउँहरूमा हिन्दूहरूसँगै मिलेर बसेका छन्। तर आज प्रदेश नम्बर 2 लगायतका तराईका इलाकाहरूमा ती मुसलमानहरू कहाँबाट भित्रिएका छन्? ती मुसलमानहरूको नागरिकता छानबिन गर्नुपर्ने थियो कि थिएन? ती मुसलमानहरूलाई शरणार्थीको रूपमा नेपालमा भित्राएर आज भोट ब्याङ्कका रूपमा यहाँनिर भित्रभित्र नागरिकता दिने काम कसले गरिरहेको छ? राजनीतिक पार्टीहरूले। यदि राजनीतिक पार्टीहरूले यो गरिरहेका छन् भने यहाँनिर नेपालमा भोलिका दिनमा जुन अहिले देखिरहेको यो रक्तपातको अवस्था भोलिका दिनमा एकदमै भयंकर हुनेछ। त्यसको परिणाम के यी राजनीतिक पार्टीहरूले यसको बारेमा सोचेका छन्? सोचेका छैन। तपाईँ हामी जस्ता तमाम नेपाली युवा साथीहरूले यो बुझ्न आवश्यक छ भोलिको दिन एकदमै भयावह छ। किनभने नेपालका राजनीतिक पार्टीहरूलाई केवल भोट चाहिएको छ। आफू सत्तामा पुग्नका निमित्त उनीहरूले हर व्यक्तिहरू आज शरणार्थीहरूमा भित्रिएका व्यक्तिहरूलाई पनि उनीहरूले भित्रभित्रै नागरिकता दिन सक्ने अवस्था आउँदछ। यसको छानबिन कसले गर्नुपर्ने? आज किन तराईमा बारम्बार यस्ता घटनाहरू दोहोरिरहेको छ भन्दाखेरि यहाँनिर नेपालीहरू, शुद्ध नेपालीहरू मात्र छैनन्। शरणार्थीका रूपमा भित्रिएका यहाँनिर धेरै व्यक्तिहरू छन् जसले नेपालको माया गर्दैनन्। उनीहरूलाई केवल आफ्नो समुदायको माया छ। उनीहरूले आफ्नो समुदायका निमित्त हरेक घटना घटाउनका निमित्त उनीहरू तत्पर छन् र त्यो घटना घटाउनका निमित्त आज विभिन्न यस्ता घटनाका स्वरूपहरू देखिरहेको छ। नेपाल सरकारले, नेपालका राजनीतिक पार्टीहरूले यसबारेमा कुनै चासो राख्दैनन्। किनभने उनीहरूको स्वार्थपूर्ति भनेकै उनीहरूले ती समुदायहरूलाई भोट ब्याङ्कका रूपमा स्थापित गरेका छन् र भोलिका दिनमा उनीहरूले भोट पाउँछन् ती समुदायबाट र आफू सत्तामा पुग्नका निमित्त उनीहरूले एउटा भर्याङका रूपमा उनीहरूलाई युज गरिरहेका छन्, प्रयोग गरिरहेका छन्। तपाईँ हामी जस्ता युवाहरू भोलिका दिनमा हतियार उठाउनु पर्ने अवस्था आउन सक्दछ नेपालमा। किनभने यो अवस्था देखिनु भने यहाँनिर हिन्दूलाई, बौद्धलाई, किराँतलाई, बोनलाई, जैनलाई, नेपालको मौलिक धर्म संस्कार संस्कृतिको इतिहासका खम्बाहरू आज एकपछि अर्को गर्दै ढाल्ने क्रममा यहाँनिर देखा परिएका यिनीहरूका विरुद्धमा अब नेपालका हिन्दू, बौद्ध, किराँत, बोन, जैन भोलि लडाई लड्नुपर्ने अवस्था आइरहँदाखेरि यसले नेपालमा कस्तो अवस्था ल्याउँछ? यसका बारेमा तपाईँ हामी आजै चिन्तित हुनुपर्ने अवस्था हो कि होइन? अवश्य पनि हो। किनभने यो नेपाल भनेको तपाईँ हामी सारा हिन्दू, बौद्ध, किराँत, बोन, जैन यहाँका जुन माटोमै हामीहरू चाहिँ पैदा भएका व्यक्तिहरूलाई यो देशको माया छ। तर ती व्यक्तिहरूलाई माया छैन जो आज अफगानिस्तानबाट भित्रिएका छन्, जो आज पाकिस्तानबाट भित्रिएका छन्, बंगलादेशबाट भित्रिएका छन्, इन्डियाबाट भित्रिएका छन्, म्यानमारबाट भित्रिएका छन्। ती व्यक्तिहरूलाई यो देशको माया छैन। उनीहरूले जुनसुकै अवस्थामा पनि यो देशमा रक्तपात मचाउनका निमित्त आज भूमिकाहरू निर्वाह गरिरहेका छन्। नेपालमा रक्तपात मचिँदाखेरि कसलाई फाइदा हुन्छ? अवश्य पनि विदेशीहरूलाई फाइदा हुन्छ। भोलि अमेरिकाको शान्ति सेना नेपालमा छिर्नेछ। सिरिया लगायत अफगानिस्तान लगायत विभिन्न देशहरूमा जसरी शान्ति शान्ति भन्दै अमेरिकी सेनाहरू छिरेका थिए, ती अमेरिकन सेनाहरू नेपालमा छिर्नका निमित्त तत्पर भएर बसेका छन्। कुनै पनि हालतमा नेपालमा छिरौं भन्ने उद्देश्यले उनीहरू यहाँनिर विभिन्न यस्ता बहानाबाजी खोजिरहेका छन्। यो बहानाबाजी आज यस्ता शरणार्थीका रूपमा भित्रिएका व्यक्तिहरूले आज यी बहानाबाजी देखाउने काम गरिरहेका छन्। भोलिका दिनमा यहाँ सबैभन्दा प्रताडित हुने भनेकै नेपालका नेपालीहरू हो। ती शरणार्थीका रूपमा भित्रिएका व्यक्तिहरूलाई भोलि नेपालको राज्य स्तरबाट, नेपालको राजनीतिक पार्टीहरूबाट संरक्षण मिलिरहेको छ। त्यही कारणले गर्दाखेरि ती व्यक्तिहरूले आज यस्ता घटना घटाउनका निमित्त एकदमै अग्रसर भएर लागिरहेका छन्। त तपाईँ हामीले आज यो बुझ्न आवश्यक छ कि यो घटना घटिरहँदाखेरि, यो अवस्था देखा परिरहँदाखेरि हामीहरू चुपचाप लागेर ती घटनाहरू, तमासाहरू हेरेर बसेर मात्रै अब यो समाधानको विकल्प होइन। समाधानको विकल्प के हो? आज तराईको हिन्दू होस् या पहाडको हिन्दू होस् या हिमालको हिन्दू होस् या अमेरिकाको हिन्दू होस्, विश्वका कुनै पनि स्थानको हिन्दूको निमित्त यदि तपाईँ आफैलाई हिन्दू भन्नुहुन्छ भने तपाईँहरूले बोल्न आवश्यक छ। तपाईँहरूले त्यसका निमित्त आफ्नो भूमिका निर्वाह गर्न आवश्यक छ। यदि तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्नु हुँदैन भने तपाईँहरूले के कारणले आफैलाई हिन्दू भन्नुहुन्छ त? के कारणले भन्नुहुन्छ? यदि तपाईँहरूले कित्ता काट गर्नुहुन्छ, आज त्यो तराईको हिन्दू, म पहाडको हिन्दू, तराईमा ती घटनाहरू घटेका छन्, पहाडमा घटेका छैनन् भनेर चुप्प लागेर बस्नुभयो भने त्यो तराईको घटना भोलि पहाडमा पनि देखा पर्नेछ। किनभने तराईका हिन्दूहरू कमजोर हुनु भनेको भोलि तराईका हिन्दूहरू कमजोर हुँदै गर्दाखेरि पहाडका हिन्दू लगायत
बिस्तारै बिस्तारै हामीहरू विश्वभर नै कमजोर हुँदै गइरहेका छौँ। किन कमजोर हुँदै गइरहेका छौँ भने हामीमा एकताको कमी छ। हामीमा जुन एकता हुनुपर्ने त्यो एकताको बल हामीमा कमी हुँदै गइरहेको छ। आज हामीहरूले तराईका हिन्दूलाई यो हुँदै गर्दाखेरि चुपचाप लागेर त्यो तराईको कुरा हो, यो पहाडको कुरा हो भनेर हामीहरूले कित्ताकाट गर्न खोज्दैछौँ भने हामीहरू भोलि कमजोर बन्ने अवस्था यही अवस्थाबाट सुरुवात हुँदै गइरहेको छ। हिजोका दिनदेखिबाट यही अवस्था देखिरहेको छ। तराईमा विभिन्न यस्ता घटनाहरू घटिरहँदाखेरि, प्रदेश नम्बर 2 मा यस्ता घटनाहरू विभिन्न घटिरहँदाखेरि हामीहरू चुपचाप लागेर बसिरहेका छौँ। आज राष्ट्रिय मिडियाहरूले यी कुराहरूलाई बाहिर ल्याउन सकिरहेको छैन। किन बाहिर ल्याउन सकिरहेको छैन? सत्य तथ्य घटनालाई किन ल्याउन सकिरहेको छैन? किन त्यस स्थानमा छठ पर्व मनाउनका निमित्त मुसलमानहरूले अवरोध गरिरहेको कुरालाई नेपालका ठूला बडा मिडियाहरूले किन सम्पूर्ण नेपालीहरूसम्म ल्याउन सकिरहेको छैन? किन? ती व्यक्तिहरू, ती मिडियाहरू कोद्वारा परिचालित छन्, उनीहरूले यस्ता कुराहरूलाई, सत्य तथ्य कुराहरूलाई किन बाहिर ल्याउन सकिरहेका छैनन्? प्रदेश नम्बर 2 मा यस्ता कैयौं घटनाहरू घटिरहेका छन् जुन तपाईँ हामीलाई थाहा नै छैन। आज सामाजिक सञ्जालमा यदि तपाईँहरूलाई हामीहरूले यसरी बताइरहँदैनौँ भने ती कुराहरू तपाईँ हामीलाई थाहा हुँदैन। त्यस्तो अवस्था आइरहेको छ। राष्ट्रिय मिडियाहरूले यी कुराहरू बाहिर ल्याउन सकिरहेको छैन। किन? यो देश आखिर कसको? यो देश आखिर तपाईँ हाम्रै होइन? नेपालका हिन्दू बौद्ध किराँत वन जैनका होइन? यहाँनिर नेपालका हिन्दू बौद्ध किराँत वन जैनलाई कमजोर बनाउनका निमित्त विभिन्न घटनाहरू घटिरहँदाखेरि ती घटनाहरूका बारेमा राष्ट्रिय मिडियाहरूले कुनै पनि समाचार प्रकाशन नगर्ने, कुनै पनि खबर प्रस्तुत नगर्ने, यो किन काम भइरहेको छ? तपाईहरूले यसलाई एकदमै गम्भीरतापूर्वक लिनु होला। यो यति धेरै षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रमा सबै जेलिँदैछन् र तपाईँ हामी जस्ता नेपालका सच्चा नेपाली नागरिकहरू भोलिका दिनमा युद्धमा होमिनुपर्ने दिन आउँदै गर्दाखेरि तपाईँ हामी आजकै दिनमा सचेत हुन सकेनौँ भने भोलिका हाम्रा भविष्यका, हाम्रा सन्ततिहरूका भविष्य यति धेरै अन्धकारमय छ। ती कुराहरूलाई तपाईँहरूले आजै मनन गर्नुपर्दछ। घटना घटिसकेपछि हामीहरूले समीक्षा गर्ने होइन। भोलि ती अवस्थाहरू पहाडमा आइराख्दाखेरि हामीहरूले त्यतिखेर आँखा उघार्ने होइन। आज तराईमा जुन अवस्था देखिरहेको छ, इन्डियामा केही अगाडि देखिरहेका घटनाहरू आज तराईमा देखिँदैछ, ती घटनाहरू भोलिका दिनमा पहाडमा देखिन्छन् र समस्त नेपालीहरू ती घटनामा संलग्न हुनुपर्ने, ती घटनाले प्रताडित हुनुपर्ने अवस्था आउँदै गर्दाखेरि तपाईँ हामी जस्ता सबै युवाहरू अब जागरुक हुनुपर्ने आवश्यक छ। र सगर नेपालदेखिबाट तपाईँहरू सम्पूर्णलाई म विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, हामीहरू विभिन्न यहाँनिर राजनीतिक पार्टीहरूमा कित्ताकाट हुँदै बाँडिरहेका छौँ। हामीहरू तराईमै पनि हेर्ने हो भने विभिन्न राजनीतिक पार्टीहरूमा कित्ताकाट भइरहेका छौँ। तपाईँ आफैले आफूलाई के भनेर चिनाउँदाखेरि गर्व गर्नुहुन्छ? तपाईँ आफैले आफैलाई हिन्दू बौद्ध किराँत वन जैन हुँ भनेर गर्व गर्नुहुन्छ, या म एमाले पार्टीको हो, या म माओवादी पार्टीको, म कांग्रेस पार्टीको, म यो फलानु पार्टीको भनेर तपाईँहरू गर्व गर्नुहुन्छ? तपाईँको अस्तित्व केमा जोडिएको छ? तपाईँको इतिहास केमा जोडिएको छ? तपाईँलाई चिनाउने भनेको तपाईँको आफ्नो मौलिकताले हो, आफ्नो धर्म संस्कार संस्कृतिले हो। तपाईँलाई कुनै राजनीतिक पार्टीले चिनाउँदैन। तर हामीहरू यहाँनिर राजनीतिक पार्टीका गुलाम भइरहेका छौँ। त्यही अवस्थाले गर्दाखेरि नै राजनीतिक पार्टीहरूले आज अल्पसंख्यक समुदायहरूलाई आज एकदमै संरक्षण गरिरहेको छ। मुसलमान कुनै समय अल्पसंख्यक थियो, उनीहरूलाई संरक्षण गरिरहेको छ। आज मुसलमानले के भन्दछ भन्दाखेरि नेपालमा हामी 40 लाखको हाराहारीमा छौँ भन्छ। क्रिस्चियनहरूले त्यसै भन्दछन्, हामीहरू 50 लाखको हाराहारीमा छौँ भन्छन्। यो किन भइरहेको छ भन्दाखेरि उनीहरू भोट ब्याङ्कका रूपमा स्थापित छन्। उनीहरू अल्पसंख्यक हो भन्दछन्। नेपालको राज्य स्तरबाट, नेपालका राजनीतिक पार्टीहरूबाट उनीहरू संरक्षित छन्। मुस्लिमहरूको हिजो तराईमा आन्दोलन केका निमित्त भएको थियो? कुनै धर्म विशेष आयोग निर्माणका निमित्त भएको थिएन नि। मधेसका जति पनि मधेसमा रहने नेपालीहरूले एउटा चाहिँ अधिकार प्राप्त होस्, उनीहरूले एउटा चाहिँ जुनसुकै राज्य स्तरमा चाहिँ उनीहरूले एउटा समावेशी भूमिका, आफ्नो चाहिँ समावेशी दायित्व उनीहरूले निर्वाह गर्न सक्ने अवस्था आओस् भनेर त्यहाँनिर हिजोका दिनमा मधेसमा आन्दोलन भएको थियो। तर त्यो मधेस आन्दोलनको फाइदा कसले लुट्यो? त्यसबाट आज सबैभन्दा प्रताडित को बनिरहेको छ? मधेसका हिन्दूहरू बनिरहेका छन्। ती मधेसका हिन्दूहरू किन आज प्रताडित बनिरहेका छन् भन्दाखेरि ती मधेसका हिन्दूहरूले बुझेनन् कि मेरो अस्तित्व भनेको हिन्दू, आफैले म हिन्दू भनेर चिनाउन सक्यो भने मात्रै मेरो अस्तित्व जोगिन्छ। तर मधेसका हिन्दूहरूले पनि हिजोका दिनमा म मधेस जनाधिकार फोरमको मान्छे हुँ, म यो जनमत पार्टीको मान्छे हुँ, म यो पार्टीको मान्छे हुँ, म कांग्रेस पार्टीको मान्छे हुँ, म एमाले पार्टीको मान्छे हुँ भनेर आफैलाई राजनीतिक पार्टीमा विलय गराए। त्यही अवस्थाले गर्दाखेरि ती राजनीतिक पार्टीहरूले त्यो मधेस आन्दोलनको फाइदा के गरे? उनीहरूले उठाएर मुस्लिम आयोग बनाए। आज तराईमा, आज तपाईहरूले मधेसमा हेर्नुभयो भने सबैभन्दा बढी प्रताडित त्यहाँका हिन्दूहरू बनिरहेका छन्। ती हिन्दूहरूले आफैलाई राजनीतिक पार्टीमा
विलय गराए, आफ्नो अस्तित्वलाई राजनीतिक पार्टीमा विलय गराएकै कारणले गर्दाखेरि ती हिन्दूहरू आज सबैभन्दा बढी प्रताडित बनेका छन्। र पहाडमा पनि त्यही अवस्था। पहाडमा तपाईँहरूले हेर्नुभयो भने आफैलाई म हिन्दू हुँ, म बौद्ध हुँ, म किराँत हुँ भनेर अगाडि बढ्न सक्दैनन् व्यक्तिहरू। ती नेपालीहरूले आफैलाई म के हुँ भन्दछन्, म एमाले पार्टीको सदस्य हुँ, म माओवादी पार्टीको सदस्य हुँ, म कांग्रेस पार्टीको सदस्य हुँ, म राप्रपाको हुँ, म यो पार्टीको ऊ पार्टीको। त तपाईँ हामीलाई भेडा बाख्रा जसरी राजनीतिक पार्टीहरूले यहाँनिर घुमाइरहेका छन्, हाम्रो अस्तित्व यहाँनिर सिद्धाइरहेका छन्, तर तपाईँ हामी आजसम्म जाग्न सकेका छैनौँ। किन? हामीहरू राजनीतिक पार्टीमै रमाइरहेका छौँ। राजनीतिक पार्टीका नेताहरूले ठुला ठुला भाषण गर्दछन्, ती भाषणहरूलाई हामीहरू चाहिँ ईश्वरको वचन मानिरहेका छौँ। आफ्नो अस्तित्व आफैले मेट्नका निमित्त आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेका छौँ। के यही कारणले, यही अवस्थाले गर्दाखेरि हामीहरू कमजोर बनिरहेका छौँ। तपाईँहरूलाई यस्तो लाग्दैन? तपाईँहरू आफै मनन गर्नु होला। मैले यहाँनिर कुनै भड्काउ भाषण भन्दा पनि यहाँनिर सत्य तथ्य घटना के हो त्यो जानकारी गराइरहेको छु तपाईँहरूलाई। आज पहाडका हिन्दूहरू किन कमजोर बन्दैछन्, तराईका हिन्दूहरू किन कमजोर बन्दैछन्, नेपालका समस्त हिन्दूहरू किन कमजोर बन्दैछन् भन्दाखेरि हिन्दुत्वको मुद्दालाई हामीहरूले स्थापित गर्नुपर्ने ठाउँमा हामीहरू पार्टीको मुद्दालाई अगाडि लिएर अगाडि बढिरहेका छौँ। हरेक समयमा हेर्नुहोस्, तपाईँहरू कुनै राजनीतिक पार्टीको आन्दोलन भयो भने त्यो राजनीतिक पार्टीको आन्दोलनमा सबैभन्दा बढी नेपालका हिन्दू बौद्ध किराँत बमोजिम बाइक र्याली भनौँ या कुनै पनि र्याली भनौँ, त्यसमा आँखा चिम्लेर दौडिरहेका छन्। तर हाम्रो आफ्नो असली मुद्दा, हाम्रो अस्तित्वसँग, हाम्रो पहिचानसँग जोडिएको मुद्दा हामीहरू त्यसमा समावेश हुँदैनौँ। यहाँनिर आज जनकपुरमा जुन घटना घटिरहेको छ नि, त्यसको विरुद्धमा आज देशैभरि आन्दोलन हुनुपर्ने हो, तर यहाँनिर देशैभरिका हिन्दूहरू जाग्दैनन्। त्यो जनकपुर विशेष एक ठाउँको घटना हो भनेर हामीहरू चुपचाप लागेर बसेका छौँ। त्यही अवस्थाले गर्दाखेरि हामीहरू कमजोर भइरहेका छौँ। आज जनकपुरका हिन्दू भनेको ती समस्त हिन्दूहरूको एउटा मुद्दा हुनुपर्ने। जनकपुरमा जुन किसिमको चाहिँ त्यहाँनिर घटना घट्यो, त्यो घटनालाई हामी नेपालभरिका हिन्दूहरूले चाहिँ आफ्नो मुद्दा, आफ्नो त्यो घटना, आफ्नो जीवनमा घटेको घटना भनेर अगाडि बढ्नुपर्ने अवस्थामा आज हामीहरू बाडिएका छौँ। त्यो मधेसको घटनालाई हामीहरूले बोल्न सकिरहेका छैनौँ। त्यो जनकपुरको घटनाहरूलाई हामीहरूले आफ्नो जीवनमा घटेको घटना, यो नेपालकै एक स्थानमा घटेको घटना भनेर बोल्न सकिरहेका छौँ। आज बङ्गलादेश, पाकिस्तान लगायत कैयौँ देशहरूमा कस्तो अवस्था देखिरहेको छ। जब हिन्दूहरू 12-13% हुँदै गर्दाखेरिका ती पाकिस्तान र बङ्गलादेशका देशहरूमा हेर्नुहोस्, आज 1-2%मा झर्दैछन्। ती किन? त्यहाँका हिन्दूहरू अल्पसंख्यक हुँदै गर्दाखेरि यो अवस्था आइरहेको छ। नेपालका हिन्दूहरू भोलिका दिनमा अल्पसंख्यक भइसकेपछि तपाईँहरूको अवस्था कस्तो हुन्छ, तपाईँहरू आजै मनन गर्नुहोस्। आज तपाईँहरू बहुसंख्यक हुँदाखेरि तपाईँहरूको अवस्था यस्तो हो। यहाँनिर नेपालमा बहुसंख्यकहरूलाई यहाँनिर हेला गरिँदैछ, राजनीतिक पार्टीबाटै तिरस्कार गरिदिन्छ। राजनीतिक पार्टीले कसलाई आज बोकिरहेको छ? अल्पसंख्यकहरूलाई बोकिरहेको छ। किन? आज मुस्लिम आयोग किन बनिरहेको छ? कि अल्पसंख्यकहरूलाई किन यति धेरै प्राथमिकता दिइरहेको छ नेपालका राजनीतिक पार्टीहरूले, नेपालको राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले भन्दाखेरि हामीहरूमा एउटा युनिटी छैन, हामीहरूमा एउटा एकता छैन। हामीहरू विभिन्न राजनीतिक पार्टीहरूमा बाडिएका छौँ। तपाईँहरू आजबाट यो प्रण गर्नुहोस् कि तपाईँ कुनै पनि राजनीतिक पार्टीको झण्डा बोकेर हिँड्नु हुँदैन। तपाईँहरूले आजका दिनबाट तपाईँहरूले यो प्रण गर्न सक्नुपर्दछ कि अब आउने दिनहरूमा जब हिन्दुत्वको मुद्दा उठ्दछ, जब हिन्दुत्वको कुनै पनि विषय उठ्दछ, त्यो विषयलाई तपाईँहरूले आफ्नो विषय मानेर, आफ्नो मुद्दा मानेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भने भोलिका दिनमा हेर्नुहोस्, भोलिका दिनमा यस्तो अवस्था आउनेछ, राजनीतिक पार्टी भनौँ या राज्य सत्ता सञ्चालन गर्ने हरेक व्यक्तिले भनौँ, हाम्रो हरेक मुद्दालाई साथ समर्थन गरेर अगाडि बढ्न पर्ने त्यो अवस्था आउनेछ। तर आज अवस्था के भइरहेको छ? जनकपुरको त्यति ठुलो घटना, त्यति धेरै मान्छेहरू हताहत भएका छन्, त्यति धेरै मान्छेहरू प्रताडित भएका छन्, त्यहाँनिर पुरै प्रहरी प्रशासन लगाएर दमन गरिएको छ, त्यहाँनिर बमबारी भएको छ, त्यहाँनिर व्यक्तिहरू घाइते भएका छन्। त्यस्ता घटनाहरूलाई हामीहरूले चुपचाप लागेर सहिदिएका छौँ, हामीहरूले केही बोल्न सकिरहेका छैनौँ। भोलिका दिनमा कस्तो अवस्था आउनेछ भने तपाईँ आजै मनन गर्नुहोस् कि आज तपाईँ बहुसंख्यक हुँदाखेरि यो अवस्था देखिँदैछ भन्दाखेरि तपाईँहरू भोलि 50% भन्दा कम भइसकेपछि कस्तो अवस्था आउँछ? तपाईँहरू आफैलाई म हिन्दू भनेर टाउको अगाडि राखेर हिँड्न सक्नुहुन्न, तपाईँले कसैको अगाडि म हिन्दू भनेर बोल्न नसक्ने त्यो अवस्था आउनेछ 50% भन्दा तपाईँहरू कम हुँदै गर्दाखेरि। आज जनगणना भइरहेको छ नि, जनगणनामा हेर्नुहोस्, नेपालका हिन्दू बौद्ध किराँत बोनले के गर्छन्? 2 सन्तान ईश्वरको वरदान भनेर भनिरहेका छन्। दसैँमा टीका लगाउँदाखेरि सन्तानले डाँडा काँडा ढाकुन् भनेर भन्ने गरिन्थ्यो नि, तपाईँलाई थाहा छ। तर आजको दिनमा हेर्नुहोस्, 2 सन्तान ईश्वरका वरदान भनिन्छन्। कैयौँ हिन्दूहरूको घरमा एउटा सन्तान भन्दा अर्को सन्तानै हुँदैन। त्यही अनुपातमा हामीहरूले तुलना गर्ने हो भने मुसलमानहरूका 10-12वटा चाहिँ एउटै घरमा चाहिँ 10-12वटा सदस्य हुन्छन् र उनीहरूले के भन्छन्? उनीहरूको अल्लाहले दिएको भन्छन्।
यो अवस्था हुँदै गर्दाखेरि भोलिका दिनमा तपाईहरू अल्पसंख्यक हुने दिन त आउँदैछ के, नजिकिँदैछ। तपाईहरू धेरै चाँडै अल्पसंख्यक हुनुहुँदैछ र त्यो अल्पसंख्यक हुँदै गर्दाखेरि जसरी पाकिस्तानमा जस्ता घटनाहरू घटिरहेका छन्, बंगलादेशमा जस्ता घटनाहरू घटिरहेका छन्, इन्डियामा कस्ता घटनाहरू घटिरहेका छन्, ती घटनाहरू तपाईकै अगाडि घट्नेछन्। तपाईकै छोरीचेली, तपाईकै आफ्नै परिवारमा तपाईहरू कति धेरै कमजोर भएर भोलिका दिनमा बाँच्नुपर्ने अवस्था आउँदैछ। त्यही हुँदै गर्दाखेरि तपाईले आजकै दिनमा मनन गर्नुपर्छ। यो सामान्य विषयवस्तु होइन। नेपालको कुनै जिल्लामा जनकपुर भनेको जानकी माताको स्थानमा आज यी घटनाहरू घटिरहेको छ। त्यहाँ छठ पर्व मनाउन नदिएर छठ पर्व मनाउन पुरै बन्देज लगाइएको छ हिन्दूहरूलाई। यो अवस्था देखिरहेको छ आजकै दिनमा। तपाईहरु आफैलाई बहुसंख्यक हिन्दूहरू भनेर छाती गर्वले उच्च गरेर हिँड्दाखेरि यो अवस्था छ। भोलिका दिनमा तपाईहरु 50% भन्दा कम हुँदाखेरि कस्तो अवस्था होला मनन गर्नुस् त तपाईहरु आफै। यो विषय तपाईलाई एकदमै महत्त्वपूर्ण लाग्दैन? तपाईलाई कुनै राजनीतिक पार्टीको आज एमाले किन टुक्रियो, आज माओवादी किन टुक्रियो, आज यो किन टुक्रियो, यो तपाईहरुलाई महत्त्वपूर्ण लाग्छ या तपाईहरुको अस्तित्व आज संकटमा पर्दैछ, तपाईहरुको इतिहास आज संकटमा पर्दैछ? हाम्रा पिता पुर्खाले जुन सुम्पिएको हामीलाई धरोहर छ, जुन हाम्रो इतिहास छ, त्यो इतिहास नामेट पार्नका निमित्त यहाँनिर यस्ता षड्यन्त्रहरू भइरहेका छन्। यो विषय तपाईहरुलाई महत्त्वपूर्ण लाग्छ या कुनै राजनीतिक पार्टीका नेताले यो बोल्यो त्यो बोल्यो, यो राजनीतिक पार्टी टुक्रियो, यो राजनीतिक पार्टीले जित्यो, यो पार्टीले हार्यो, तपाईलाई कुन विषय महत्त्वपूर्ण लाग्छ? त बिल्कुल पनि तपाईको इतिहाससँग जोडिएको विषय तपाईलाई महत्त्वपूर्ण लाग्नुपर्ने हो। तपाईको आफ्नो अस्तित्वसँग जोडिएको विषय तपाईलाई महत्त्वपूर्ण लाग्नुपर्ने हो। तर विडम्बना ती विषयहरू तपाईलाई महत्त्वपूर्ण लागिरहेको छैन र आज यही अवस्था देखिरहेको छ कि हामीहरूलाई राजनीतिक पार्टी प्यारो भएको छ, हामीहरूलाई आफ्नो धार्मिक मुद्दा प्यारो नभएकै कारणले गर्दाखेरि हामीहरू कमजोर बन्दै गइरहेका छौँ। र आजकै दिनमा तपाईहरूले यी कुराहरूलाई मनन गर्न सक्नु भएन भने इतिहासमा तपाईहरूले पछुताएर कुनै पनि फाइदा छैन। हिजोका दिनमा जुन जम्मू काश्मीरमा जुन घटना घटेको थियो, काश्मीरका पण्डितहरूले पनि तपाईँ हामी जस्तैले जसरी हामीहरूले चाहिँ हिन्दू मुसलमान भाइ भाइ, हिन्दू मुस्लिम भाइ भाइ यही नारा लगाउँदै थिए, त्यहाँका पण्डितहरूले पनि जब ती पण्डितहरूको घरमा मुसलमानहरूले धावा बोले, जब उनीहरू बहुसंख्यक भए, उनीहरूले धावा बोलेर उनीहरूका आफ्ना श्रीमती, आफ्ना छोरीहरूलाई पण्डितहरूकै अगाडि निर्वस्त्र बनाएर बलात्कार गरेका थिए। ती घटनाहरू तपाईलाई याद छैन भने तपाईलाई म याद दिलाउन चाहन्छु। यी अवस्थाहरू त्यत्तिकै आएका होइनन्। यसरी नै तपाईहरूले हरेक कुराहरूलाई सामान्य ढंगले लिँदै गर्दाखेरि त्यहाँका स्थानीय, त्यहाँका जुन काश्मीरी पण्डितहरूले पनि ती घटनालाई सामान्य रूपमै लिएका थिए। ती घटनाहरूलाई सामान्य रूपमा लिँदै जब उनीहरू अल्पसंख्यक भएका थिए, अल्पसंख्यक भइसकेपछि उनीहरूको अवस्था कस्तो भयो? उनीहरूको आफ्नो आँखा अगाडि आफ्नो श्रीमतीलाई बलात्कार भएको उनीहरूको स्वयं आफ्नो आँखाले हेर्नु परेको थियो। आफ्नो छोरीलाई बलात्कार गरेको स्वयं आफ्नो आँखाले हेर्नु परेको थियो। तपाईलाई भोलि त्यही अवस्था तपाईको त्यो जीवनमा त्यो घटना घट्दै गर्दाखेरि तपाईले कसरी तपाईले बाँच्न सक्नुहुन्छ? तपाईहरु आफै आजकै दिनमा मनन गर्नुहोस्। त्यो अवस्था भोलिका दिनमा आउँदैछ। यहाँनिर कसैलाई मैले यहाँनिर भड्काउनका निमित्त या कुनै जातीय कुनै धार्मिक युद्ध गराउनका निमित्त यो बोलिरहेको छैन। यो अवस्था भोलिका दिनमा आउनेछ। यहाँनिर आर्य अमृतले कुनै विषयवस्तु बोल्दै गर्दाखेरि यहाँनिर 3 हात उफ्रिने व्यक्तिहरू कहाँ कोद्वारा परिचालित छन् भन्ने कुरो तपाईहरुले मनन गर्नु होला। ती व्यक्तिहरू कहाँ कोद्वारा परिचालित छन्, कसद्वारा परिचालित छन्? आज कैयौं व्यक्तिहरूले नेपालमा रोजगारी नगरिकन, कुनै पनि जागिर नखाइकन ती व्यक्तिहरू आज 12-27 कुरा गरेर उफ्रेर हिँडिरहेका छन्। ती व्यक्तिहरूलाई आम्दानी कहाँबाट आउँछ? ती व्यक्तिहरूलाई खर्च कहाँबाट आउँछ? ती व्यक्तिहरू कहाँद्वारा परिचालित छन्, कोद्वारा परिचालित छन्? यी कुराहरू मनन गर्यो भने तपाईलाई थाहा हुँदैन। ती व्यक्तिहरूले आज युट्युब लगायत विभिन्न मिडियाहरूमा मात्र भाषण गरेर मात्र हिँडिरहेका छन्। ती व्यक्तिहरू कुन धनाढ्य परिवारका व्यक्तिहरू हुन्? ती व्यक्तिहरूलाई कहाँदेखि पैसा आउँछ? ती सम्पूर्ण व्यक्तिहरू परिचालित व्यक्तिहरू हुन्। विदेशीहरूद्वारा ती व्यक्तिहरू आज पालिएका छन्। ती व्यक्तिहरूले आज आर्य अमृतले बोल्दै गर्दाखेरि खण्डन गर्छन्। यही कमेन्टमा पनि विभिन्न व्यक्तिहरूले नकारात्मक टिका टिप्पणी गर्छन्। ती व्यक्तिहरूलाई पैसा आउने गर्दछ, जसले नेपालको अस्तित्व जोगाउनका निमित्त बोल्ने गर्दछ, जसले नेपालको मौलिक धर्म संस्कार संस्कृति जोगाउनु पर्छ भनेर यहाँनिर बोल्दै गर्दाखेरि ती व्यक्तिहरूको मुख थुन्नका निमित्त यहाँनिर ठूलो रकम यहाँनिर खर्च भइरहेको छ। ती व्यक्तिहरूलाई खर्च भइरहेको छ। ती व्यक्तिहरूले यहाँनिर नकारात्मक टिका टिप्पणी गर्ने, नकारात्मक भ्रमहरू फैलाउने, नेपालमा हुँदै नभएका कुराहरूलाई चाहिँ छ भनेर चाहिँ यहाँ दुष्प्रचार गर्ने, ती कामहरू त विगतका दिनदेखिबाट भइरहेका छन्। यी सबै कुराहरूलाई हामीहरूले पन्छाउन सक्नुपर्दछ। हाम्रो आजको मुख्य हाम्रो चाहिँ उद्देश्य के हुनुपर्दछ?
हाम्रा हरेक धार्मिक मुद्दाहरूलाई हामीहरूले स्थापित गर्नका निमित्त नेपालका जुनसुकै स्थानमा पनि घटेका घटनाहरूलाई हामीहरूले मनन गर्न सक्नुपर्दछ र त्यो जोरदार आवाजमा हामीहरूले बुलन्द गर्दै अगाडि ती घटनाहरूलाई ल्याउन सक्नुपर्दछ। जुनसुकै अवस्थामा जुनसुकै स्थानमा ती घटनाहरू घटेको होस् हामीहरूले त्यो आफ्नो घटना सम्झेर हामीहरूले त्यसका विरुद्धमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने भोलि स्थिति भयावह छ। म धेरै कुरा गर्न चाहन्न, विषयवस्तुहरू धेरै छन्, धेरै मुद्दाहरू छन्। ती मुद्दाहरू आगामी दिनहरूमा पनि छलफल गर्नेछु र जनगणनामा अहिले जुन अवस्था देखिरहेको छ यहाँनिर एउटा व्हिप नै चलाइएको छ कि नेपालको मौलिकता मास्नका निमित्त कस्तो अवस्था आइरहेको छ भन्दाखेरि नेपालको राष्ट्रिय भाषा भनेर चिनिने हाम्रो बोलीचालीको भाषा जुन अहिले मैले बोलिरहेको छु यो भाषा भनेको नेपाली भाषा हो। यो नेपाली भाषालाई नै आज कमजोर बनाउनका निमित्त यहाँनिर विभिन्न भूमिकाहरू निर्वाह भइरहेको छ। हुन त जनगणना अहिले चलिरहेको छ, अहिले मैले बोल्दै गर्दाखेरि यो बोलीले केही त्यस्तो असर त नपर्ला, तर पनि यहाँनिर यस्ता षड्यन्त्रहरू भइरहेको छ। आज नेपालको मातृभाषा जुन तपाईले आफै जन्मिँदाखेरि चाहिँ जुन बोलिने भाषा जुन तपाईको आमाले सिकाउनु भयो त्यो मातृभाषामा के लेख्ने? मातृभाषामा तपाई संस्कृत जान्नु भएको छ, तपाईको पुर्खाको भाषा संस्कृत छ भने त्यो लेख्न सक्नुहुन्छ, या तपाईले तामाङ भाषा लेख्न सक्नुहुन्छ, गुरुङ लेख्नुहुन्छ, त्यो लेख्न सक्नुहुन्छ। तर दोस्रो भाषाको रूपमा जुन हामीहरूले बोलीचालीको भाषा छ यो नेपाली भाषा, त्यो नेपाली भाषा लेख्नुपर्ने ठाउँमा यहाँनिर विभिन्न यस्ता व्हिपहरू जारी भइरहेको छ कि यहाँनिर विभिन्न व्यक्तिहरूलाई नेपाली भाषा नलेखेर हिन्दी भाषा लेखौँ या कुनै आफ्नै ल्याङ्ग्वेजको भाषा लेखौँ, यी अवस्थाहरू आज देखिरहेको छ। यो किन? नेपालको मातृभाषा, नेपालको राष्ट्रिय भाषा, बोलीचालीको भाषा नेपाली भाषालाई पनि सिद्धियो भन्ने उद्देश्यले यहाँनिर यस्ता कामहरू भइरहेको छ। यी कुराहरू धेरै छन्, यी कुराहरू आगामी दिनहरूमा बताउनेछु। तपाईहरू यस्ता घटनाक्रमहरूलाई एकदमै बुझिराख्नका निमित्त हामीहरूसँग जोडिरहनु होला। आर्यअमृत पेजमा, आर्यअमृत युट्युब च्यानलमा तपाईहरू जोडिरहनु होला र सकरा नेपालसँग सहकार्य गर्दै अगाडि बढ्नका निमित्त तपाईहरूलाई सदैव हामीहरूले स्वागतम गरिरहेका छौँ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हरेक अवस्थामा हामीहरू मिलेर अगाडि बढ्नका निमित्त हामीहरू तपाईँहरूलाई खुल्ला रूपमा आमन्त्रण गर्न आतुर छौँ। हस्त नमस्ते, ओम जय सनातन।